गरिकन प्रदेश 1 को बजेटको सन्दर्भमा रहेर हामीले चाहिँ प्रदेश नम्बर 1 का योजना आयोगका उपाध्यक्षलाई बोलाएका छौँ। विशेष गरेर यसमा चाहिँ हामीले सुबोध सरलाई के अनुरोध गर्छौँ भने बजेटका प्राथमिकता कस्ता छन्, चुनौतीहरू के छन् बजेट बन्नमा, र विशेष गरेर खर्चका स्रोतहरू कहाँबाट जुट्छन् भन्ने सन्दर्भमा रहेर आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछौँ। र हामीले सुबोध सरलाई मैले धेरै चिनाइरहनु पर्दैन, उहाँ एक समाजसेवी लामो समयसम्म मानव अधिकार क्षेत्रमा काम गर्नुभएको असल व्यक्तित्वको रूपमा हामीले लिन्छौँ। त्यसले गर्दा पनि हामी सरको क्लास लिन आतुर नै छौँ। र मैले बाँकी समय सुबोध सरलाई दिएँ र यसमा दुईटा डिभाइड गरेको छ कार्यक्रमलाई। पहिलो 40 मिनट चाहिँ हामीले गेस्ट टाइम भनेर हामीले गेस्टलाई टाइम दिन्छौँ र सरले आफ्नो भनाइहरू राख्नुहुन्छ, र त्यसपछि यो डिस्कनेक्ट हुन्छ र तुरुन्तै फेरि जोड्छौँ, हामी यसमा जोडिन्छौँ। र दोस्रोमा चाहिँ हाम्रा सवालहरू रहनेछन्, त्यसमा चाहिँ सरले हामीलाई हाम्रा जिज्ञासाहरू पुरा गरिदिनुहुन्छ भन्दै मैले लामो समय नलागाइकन बाँकी समय चाहिँ मैले माननीय सुबोधराज प्याकुरेल सरलाई अनुरोध गर्ने। सर ल सबैलाई नमस्कार। मेरो चाहिँ एउटा आग्रह के छ भने यो औपचारिक बैठक होइन, हाम्रो मञ्चमा पनि छैनौँ, त्यसकारण मलाई कृपापूर्वक माननीय नभनिदिनु होला। पहिलो मेरो अनुरोध यो सार्वजनिक रूपमा सबैसँग मैले भन्ने गरेको छु। अब हामीहरूको नेपाल सरकारले जारी गरेको जुन नीति तथा कार्यक्रम छ त्यसले स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानलाई चाहिँ नि विकासको केन्द्रको रूपमा उल्लेख गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक पुनरुत्थान। त्यसैको वरपर सबै प्रदेशको मात्रै होइन, सबै स्थानीय तहको पनि आगामी बजेट आउनुपर्छ भन्ने हाम्रो धारणा हो। अब योभन्दा अगाडि हामीहरूले आवधिक योजना पनि जारी गरिसकेका छौँ। त्यसमा के छ तपाईहरुलाई थाहा छ, म तपाईहरुको समय लामो लिन्न। त्यसका रणनीतिक लक्ष्यहरू 7 वटा छन्, त्यो पनि तपाईहरुलाई थाहै छ। धेरै जसो साथीको हातमा आवधिक योजनाको किताबै परिसकेका छ। अहिले पोस्ट कोरोना भनेको यसले चाहिँ नि वास्तवमा विश्वभरिकै डेभलपमेन्ट प्याराडाइमलाई चाहिँ चेन्ज गर्ने एउटा ठुलो अवसर तपाईँ हामीलाई दिएको छ। र अहिले अर्थविज्ञहरू हुनुहुन्छ, यहाँ अर्जुनजी बडो ध्यानले सुन्दै हुनुहुन्छ, अरू साथीहरू पनि सुन्दै हुनुहुन्छ, सबैलाई धन्यवाद छ। कुरो के छ भने स्रोतसँग हामी त्यति धेरै डराउनु पर्दैन। यो स्रोतको उपयोग गर्न नसक्ने हामीहरूको एउटा पुरानो रोग छ। तपाईहरु जहिले पनि सुन्दाखेरि बजेट यति प्रतिशत खर्च भयो, बजेट उति प्रतिशत मात्रै खर्च भयो मात्रै सुन्नुहुन्छ। तर बजेटको खर्च भनेको त त्यो त इफेक्ट न हो। कारण त हामीहरूले भन्न के सक्नु पर्थ्यो भने विकास योजनाहरू यति चाहिँ पुरा भए, यति चाहिँ पुरा भएनन्, अथवा पुरा भएका योजनामा यो मुख्य तत्त्व चाहिँ पुरा भयो, मुख्य तत्त्व यो चाहिँ त्यसमा लागू भएन अथवा पुरा भएन, अनि यति पुरा भएनको अर्थ त्यति चाहिँ खर्च यति चाहिँ कम भयो भन्न सके भए हुन्थ्यो। तर यहाँ त म रोग के देख्छु भने प्रधानमन्त्रीदेखि लिएर सडकमा हिँड्ने मान्छेसम्मले पनि बजेट कति प्रतिशत खर्च भयो भनेर मात्रै चिन्ता गरेर देख्छु। म अलि मुफट मान्छे हुँ, मलाई चाहिँ बजेटको चिन्ता छैन। किन छैन भन्नु होला भने सरदर हामीहरूले उत्पातै खर्च गर्दाखेरि पनि अहिलेसम्म 60% भन्दा बढी हामीले खर्च गरेका छैन। र हाम्रो सिङ्गो नेपालको चाहिँ नि बजेटरी क्यापासिटी जति सुकै घट्यो भने पनि 30% घट्ला भनेको तात्पर्य 70% त हामीसँग क्षमता रहन्छ। तर क्षमता चाहिँ हाम्रो 60 छैन। यसपल्ट हेर्दाखेरि त 47 को वरपर हामी घुम्छौँ। त्यसो भएको हुनाले त्यो बजेटको चिन्ता नगरौँ, बरु चिन्ता चाहिँ कहाँ गरौँ भन्नु होला भने अनावश्यक खर्च जो हुन्छ, प्रशासनमा जो बढी खर्च हुन्छ, त्यो प्रशासनिक खर्चलाई कसरी जोगाउने भन्ने बारेमा तपाईँ हामी सबैको चिन्ता जागृत भएर आउनुपर्ने बेला छ। यसै सन्दर्भमा मेरो तपाईहरु सबैसँग विनम्र आग्रह छ र तपाईहरु विचार निर्माता पनि हुनुहुन्छ। यो देशमा संघीयता आयो, तपाईँ हामी सबै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले यो देशमा संविधान बनायौं। तर जनताको आवाज चाहिँ नि सुन्ने गरी यो देशको चाहिँ नि शासन चाहिँ परिवर्तन भयो कि भएन? सरकार त परिवर्तन भयो, शासनको तरिकाले जनताको विचार, जनताको भावनालाई ग्रहण गर्न सकेको छ कि छैन? त्यस संसारको व्यवस्थापन, त्यस संसारको निर्णय प्रणाली
त्यस अनुसारको जवाबदेही नतिजा उन्मुख तपाईँ हाम्रो चाहिँ नि व्यवस्थापन र प्रशासन भएको छ कि छैन, सवाल चाहिँ त्यो हो। त्यो नभएको कारणले अहिलेसम्म चलिआएको चाहिँ के हो भन्नु होला भने सरकारले बजेट पठाइदिने, कर्मचारीले टेन्डर जारी गर्ने अनि ठेकदारले विकास गरिदिने। यो सबै चिजबाट तपाईँ हामीले मुक्ति यदि नलिने हो भने यो निराशाको कारणले र विशेष गरी यो विदेश र स्वदेशको मिडियाको चाहिँ नि यो ग्लेमरको कारण अहिले तपाईँ हामीले हेर्यौं भने वैदेशिक रोजगारीमा गएका 25% भन्दा बढी मान्छेहरू एकपटक विदेश गइएन भने बेजत हुन्छ भनेर विदेश जाने मान्छेहरू छन्। हालाकि त्यहाँ गएर जे जस्तो उनीहरूले दुःख गर्छन् त्यसको चौथाइ मात्रै दुःख यहाँ गरिदिने हो भने त्यहाँभन्दा धेरै यहाँ आम्दानी हुन सक्ने प्रशस्त ठाउँहरू छ। भनेको तात्पर्य हामीहरूले ती तन्नेरीहरूलाई जुन कि चाहिँ नि अहिले हेर्दाखेरि 21 देखि चाहिँ नि 40 वर्षसम्म उमेर समूहका मान्छेहरू झन्डै 65% वैदेशिक रोजगारीमा जानेमा पर्छन्। उनीहरूलाई त्यो जागरण, त्यो विश्वास तपाईँ हामीले दिलाउन नसक्यो कारणले उनीहरू बाहिर गएका छन् र उनीहरूले कमाएको पैसाको तपाईँ हामीलाई सबैलाई राम्ररी थाहा छ कि सरदर 78% भन्दा बढी त उही फेरि आयातित चामल, दाल, नुन, तेलदेखि लिएर कस्मेटिक सामान किन्नलाई, मोटरसाइकल किन्न, मोबाइल किन्न खर्च भइरहेछ। अब अहिले कोरोनाले संसारभरिलाई के बतायो भने तिम्रो वातावरण सबभन्दा ठुलो कुरो इन्भाइरोमेन्टलाई जोगाउने र प्रत्येक परिवारलाई आत्मनिर्भर बनाउने हिसाबको यदि विकासको कार्यक्रम गरेनौ भने तिम्रो भविष्य छैन भनेर यसले बताइदियो। यो एउटा राम्रो अवसर। अब अहिले तपाईँ हामी हेरौँ, अब प्रदेश एकलाई त धेरै चिन्ता छैन, हामीसँग 3.5 लाख टन त चाहिने भन्दा बढी नै अनाज उत्पादन हुन्छ। तर क्वेशन के हो भन्नु होला भने हामीसँग भएको सम्भावनालाई हामी उपयोग चाहिँ कसरी गर्छौं। अहिले यति बेला कोरोनाले हामीलाई जे सिकायो हैन। अब हाम्रो पर्यटनबाट त्यति ठुलो योगदान छैन, जम्मा प्रदेशको त 2% मात्रै हो, कृषिको पनि 37% हो, उद्योगको 20%। उद्योगको बारेमा धेरै चिन्ता किन छैन भने विराटनगरमा तपाईँ हामीलाई थाहा छ यहाँको औद्योगिकरण कसरी भयो भनेर। भारतमा साझा मार्फत चाहिने प्रशस्त चाहिने अनुदान दिएर फलाम कारखानाहरू खुले, पछिल्लो चरणमा त्यो चल्न नसक्ने भएपछि त्यही प्रहरी उठाएर ल्याएर यहाँ रड बनाउने फलाम कारखाना उताबाट दिल्ली ल्याउने, यहाँबाट तेलपाल गरेर रड बनाउने उद्योगहरू खुले। त्यस्तै उद्योग चले। चामल, दाल, तेल मिल पनि राजस्थानबाट कताबाट आएका व्यापारीहरूले सुरु गरे। त्यसकारण हाम्रो देशमा अहिलेसम्म साँच्चै भन्नुहुन्छ भने उद्योगपतिहरू त धेरै भए जो कि राजस्वको डिफरेन्स खाएर हुर्किए, तर हामीहरूले उद्यमी बनाउन सकेनौँ। दोस्रो कुरा यो हो। तेस्रो कुरा के हो भन्नु होला भने संघीयतालाई वास्तवमा मजबुत बनाउने अथवा कानुनको शासनकै कुरा गरौँ न। जनताले जे लाग्छ त्यस अनुसारको कानुन बन्छ। अब कानुन छ कि छैन भनेर हेर्ने हो भने कानुनै पर्खेर बस्ने हो भने हाम्रो कहिले पनि समाज अगाडि बढ्दैन। जसरी अहिले तपाईँ हामीले सुनेका छौँ केही पालिकाहरूले प्लटिङ गरेर पनि बाँझो राखिएका जमिन र अरू सार्वजनिक जमिनमा चाहिँ ट्र्याक्टर लगाएर जोतेर मान्छेलाई ल तिमीहरू फलाएर खाऊ भनेर के अनुदानका साथ कृषि कर्ममा लगाएका छन्। कानुन बमोजिम त्यो मिल्दैन। तर अब त्यसरी चाहिँ जब तलबाट मान्छेले काम गर्न थाल्छन् अनि त्यो व्यवहारलाई नियमन गर्नको लागि भोलि कानुन बन्छ। त्यसो भएको हुनाले मेरो नजरमा अहिले नेपालमा एउटा नयाँ क्रान्ति सुरु भएको छ। क्रान्ति भनेको बन्दुकै बोकेर मात्रै हुँदैन, व्यवहारजन्य तरिकाबाट हुन्छ। हाम्रै प्रदेशमा तपाईँ हेर्नुहुन्छ भने ट्रेडिङ लिमिटेड हाम्रो मातहतमा थिएन नि त। तर हामीले त्यो घर कब्जा गऱ्यौँ, कोरोना अस्पताल खोल्यौँ कि हाम्रो मातहतमा सेना पनि होइन, पुलिस पनि होइन, तर उनीहरूलाई पनि पैसा दियौँ र काममा लगायौँ। क्वारेन्टाइन पनि खोल्यौँ, आइसोलेसन पनि खोल्यौँ, जबरजस्ती गर्दै गयौँ। आखिर देशैभरि यो चलन चल्यो। प्रदेश एकले नै त्यसको अगुवाई गरे हो। त्यो समितिमा मै थिएँ, मैले नै भने मुख्यमन्त्रीलाई जाउँ, हिँड्नुहोस्, हतौडा लिएर जाउँ, ताजा फोड्दिउँ, घर कब्जा गरौँ, खोलौँ त्यहाँ कोरोना अस्पताल। गर्ने के? प्राइभेट अस्पतालहरूको ताल देखिहाल्यो। अब अहिले म आउँछु अवसर के छ भनेर। अवसरको कुरा गर्नुहुन्छ भने करिब नेपालमा चाहिँ 20-22 लाख हेक्टर जमिन बाँझो छ। अब त्यो बाँझो जमिनमा फर्केर आउने मान्छेहरू जति होला, कति होला,
मेरो अन्दाजमा प्रदेश 1 मा आउने फर्केर आउने मान्छेहरू बिग्नै भयो भने 3.5 देखि 5 लाख हुन्छ र ती मान्छेहरू 5 महिनापछि आधा उदो फिर्ता जान्छ, उनीहरू यही बस्छ। बाँकी चाहिँ हामीले कोसिस गर्नु पर्यो कि आएका मान्छेहरू पनि फिर्ता नजाउँ, ताकि हाम्रो लागि कमसेकम खाद्यको अधिकार, खाद्य सम्प्रभुता र खाद्यको अधिकार जुन भनेको छ संविधानले, त्यो पुरा गर्नको लागि उनीहरूले खेतीपाती गर्न पाउन्। अब खेतीपातीको कुरो गर्दाखेरि नेपालमा चाहिँ हेर्नुहुन्छ भने हामीसँग प्राङ्गारिक मलको प्रशस्त सम्भावना छ। वेस्ट डिकम्पोजरदेखि लिएर पानी मलदेखि लिएर ढैँचादेखि लिएर सारा उपायहरू जसको बारेमा किसानलाई आफै थाहा छ, तर उसलाई अलिकति थोरै सहयोग गर्न सक्यो भने पनि हामी भन्छु नेपालमा खाद्यान्नको नोक्सानी भण्डारणको क्रममा 30% भन्दा बढी हुन्छ। हेर्नुहोस्, माइकोटक्सिन र अफ्लाटक्सिनले गर्दाखेरि कति नोक्सान भएको छ त्यो तपाईँहरू जस्तो विज्ञलाई थाहा छ। यदि हामीहरूले समूह बनाएर किसानहरूलाई सस्तैमा पाइन्छ त्यो ड्रायर मात्रै उपलब्ध गराउन सक्यौँ र राम्ररी सुकाएर मल्टिलेयर ब्यागमा चाहिँ प्याकिङ गर्नको लागि केही अनुदान सुरुमा एक वर्षलाई मात्रै दिन पायौँ भने 30% नोक्सानी कम हुनु भनेको त 30% खाद्यान्नको उपलब्धता बढ्नु होइन र त्यतिले मात्रै साबित गर्छ कि हामीहरूलाई त्यति ठुलो समस्या पर्दैन। तर यो सबै मामलामा यस्तै सृजनशील भएर सोच्ने गर्ने लाग्ने तौर तरिका चाहिँ हाम्रो के छ भने व्यवस्थापनमा हाम्रो प्रशासनमा छैन। प्रशासनलाई नतिजासँग मतलब छैन, उसलाई प्रक्रियासँग मतलब छ र प्रक्रिया हाम्रो यस्तो क्लिष्ट छ कि भोलि किसानलाई हामी बिउ उपलब्ध गराउन त भनेर हामी लागौँ भने हुन्छ के भन्नु होला भने बिउ दिने भनेर निर्णय गर्दा गर्दै त्यो बाली काट्ने बेला भइसक्छ। त्यसो भएको हुनाले त्यस्तै अब हाम्रो तपाईँ हामीलाई थाहा छ यहाँ कतिपय म देख्दैछु अनुहार अहिले मिन्दा ढकालजीलाई पनि देखेँ, सर नमस्कार है। मेरो कुरो के छ भन्नु होला भने इटरीबाट पूर्व काकडभिट्टासम्म हामी उहिले 35-36 सालको आन्दोलनमा लुक्दै हिँड्दै गर्दाखेरि तपाईँले भन्थे यो चाहिँ जलघडाको क्षेत्र हो, 22 वटा छ यहाँ भनेर भन्नुहुन्थ्यो। सिमसारहरू छन्, मूल फुटेका छन्, त्यसको मात्रै जनताले आफै कुलो खनेर लैजाने हो भने पनि हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। त्यसो भएको हुनाले इन्डिजिनियसली हामी के गर्न सक्छौँ त्यतातिर सोच्ने, केही कुराहरू अब सरकारको नियम कानुन के छ त्यसलाई वास्ता नगरिकन काम गर्ने र त्यो कामलाई पछि प्रमाणीकरण हुन्छ भन्ने विश्वासका साथ गर्ने, यो तरिकाले स्थानीय तह र प्रदेशको बिचमा साझेदारी कसरी गर्ने भन्ने हाम्रो चिन्तन हो। त्यसैले अहिले पनि हामीहरूले के छ भने तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, नेपाल सरकारको नीति तथा कार्यक्रममा आउँदाखेरि पनि व्यावसायिक कृषि र कृषि उद्यम, कृषिमा आधारित उद्योग, यो दुईटालाई मुख्य कुरो मानेको छ। अब त्यस्तै हामीसँग त प्रदेश 1 मा त चाहिने धेरै सम्भावनाहरू छन्। जडीबुटीको सम्भावना छ, फलफुल खेतीको सम्भावना छ, बेमौसमी तरकारीको सम्भावना छ। त्यसका लागि हामीले कतिपय ठाउँमा चाहिने शीत भण्डारहरू बनाइदिनु पर्ला। तर मुख्य कुरा के हो भने अहिलेसम्मको जुन बजार प्रणाली छ जसले उत्पादन सम्बन्धलाई चाहिँ बिल्कुल अन्यायपूर्ण बनाएको छ, उत्पादकले मूल्य नपाउने, बीजको बिचौलियाले मात्रै नाफा खाने, यो खालको जुन चाहिँ तौर तरिका छ यसलाई फेर्नको लागि सामूहिक रूपमा मान्छेलाई चाहिँ उत्पादन कार्यमा अब आबद्ध गर्ने र यसपटक हामीहरूले भनेका छौँ कि जस्तो गएको वर्षको तपाईँहरूले रातो किताब बजेट पनि हेर्नु भयो होला, नेताजीहरूको प्रेसरमा परेर जथाभावी योजनाहरू छुट्याउने, त्यसमा पुग्दै नपुग्ने पैसा भए पनि हाल्ने, एक लेखा योजना पनि देख्नुभयो होला तपाईँहरूले। त्यो चाहिँ के हो भने 1000 भनेको, अब योजना चाहिँ 5 करोडको छ, रकम चाहिँ 1000 छ। कतै जोगीलाई 50 लाख रुपियाँ बाँडेको छ, कतै मन्दिरलाई बाँडेको छ। यो सबै अनुत्पादक खर्चहरू बिल्कुलै गर्नुहुन्न भनेर हामीहरूले भनेका छौँ। र यसपटक राम्रो चाहिँ के भएको छ भने प्रदेशको चाहिँ बजेट तथा योजना दिग्दर्शन 2076 हामीहरूले जारी गरेका छौँ र त्यस अनुसार मात्र अबका योजनाहरू छनौट हुनेछन् भनेर मन्त्री परिषदले पनि निर्णय गरिसकेको छ। र हामी यति बेला चाहिँ नीति र कार्यक्रम लेख्ने काममा लागिरहेका छौँ। यो नीति कार्यक्रम हामी पछि मङ्गलबारसम्म यो कम्प्लिट गर्छौँ। यो नीति कार्यक्रमले स्पष्ट रूपमा मार्गदर्शन गर्छ कि कहाँ कसरी उत्पादनशील कामहरूलाई हेर्ने, र हामीहरूले भनेका छौँ कि अब एकल ढङ्गले
मन्त्रालयमा बेगल बेगल कुर्सी टेबलमा बसेर बेगल बेगल नीति कार्यक्रम र योजना लेख्ने काम छैन। अबको योजना होलिस्टिक हुनुपर्छ, होलिस्टिक हुनुपर्छ र पहिलो प्राथमिकता चाहिँ केलाई दिनुपर्छ भने यस्ता खालका कामलाई दिनुपर्छ जसमा तुरुन्तै उत्पादन वृद्धि हुन सक्ने सम्भावना छ भनेर भनेका छौँ। र त्यसको लागि हामीहरूले चाहिँ नि केही बुदाहरू पनि कोट गरेका छौँ। हामीहरूले भनेका के छौँ भने अबको चाहिँ नि मार्गदर्शक सूचकको रूपमा हामीहरूले 6 वटा मार्गदर्शक सूचक हामीहरूले तय गरेका छौँ। पहिलो कुरो चाहिँ जनसहभागितामूलक हुनु पर्यो। दोस्रो मसिद्याउन लाग्ने जसमा चाहिँ कुल लागतमा जनसहभागिताको अंश पनि देखियोस्। दोस्रो शीघ्र प्रतिफल युक्त हुनु पर्यो। त्यो चाहिँ व्यवसायगत वर्गीकरणको आधारमा कुनै 3 महिनामा शीघ्र होला, कसैलाई 3 वर्ष लाग्ला। तेस्रो दिगो योजनाको चरित्रको आधारमा कतिको टिकाउ छ भन्ने कुरा हेर्ने कुरा हो। चौथो आत्मनिर्भर योजनाको क्षेत्र र चरित्र अनुसार सञ्चालन सम्भार र विकासमा आत्मनिर्भर हुने खालको जनताले नै जिम्मा लिने खालको। अनि पाँचौं छ तपाईको मितव्ययी आम रूपमा लाग्ने लागतको तुलनामा कम लागत लाग्ने र बढी सृजनशीलता भएको भनेर भनेका छौँ। र छैठौं चाहिँ मन्त्रालयद्वारा निर्धारित अन्य सूचक भनेर मन्त्रालयले नै यो सूचक तय गरेर भनेका छौँ। यिनै सूचकमा जुन जुन योजना पर्ने छन् तिनीहरू प्रोजेक्ट ब्याङ्क भित्र पर्छन्। अनि प्रोजेक्ट ब्याङ्कमा परिसकेपछि त्यसपछि त्यसको डिपिआर, आइई, फिजिबिलिटी स्टडी आदि इत्यादि गरिसकेपछि अनि मध्यमकालीन खर्च संरचना भन्ने हुन्छ, एमडिएफ भन्छन्। त्यसमा चाहिँ बजेट सुनिश्चित गरेर मात्र अनि मात्रै योजना स्वीकृत गर्ने भनेर हामीहरूले भनेका छौँ। र यो सङ्घर्षमा हामी छौँ। तपाईँहरूलाई प्रश्न भनौँ, प्रदेश योजना आयोग यो सङ्घर्षमा छ, सरकार भित्रै सङ्घर्षमा छ, राज्यको संरचनामा सङ्घर्षमा छ। यी कुराहरू यो डकुमेन्ट हामीहरूले चाहिँ नीति तथा कार्यक्रमको लागि जुन हामीहरू यति बेला खाका बनाइरहेका छौँ, यो खाका म तपाईँहरूलाई पर्सनल्ली ल दिलनाथजीले नै लिड रोड लिनुहोस्, तपाईँ मलाई इमेल पठाउनुहोस्, म सबैलाई फरवर्ड गर्छु। त्यसलाई हेर्नुहोस्, तपाईँहरू राय सल्लाह दिनुहोस्। राय सल्लाह मात्र होइन, हिन्दुस्तानमा हल्ला भन्छ नि, सार्वजनिक रूपमा हल्ला गर्नु। यो हल्लाले सरकारलाई पनि बनाउँछ र हाम्रो जुन चाहिँ सङ्घीय सरकारसँग चाहिँ नेगोसिएटिङ स्ट्रेन्थ पनि हाम्रो बढाउँछ। होइन भने अहिलेको स्थिति त कस्तो खराब छ भन्नु होला भने सारा चिज सङ्घमा गएर केन्द्रित भएको छ र प्रदेश र स्थानीय तहले चाहिँ एकल अधिकारका क्षेत्रमा पनि कानुन जारी गर्न सकेका छैन। मैले हजारौं चोटि दोहोऱ्याएँ कि एकल अधिकारको क्षेत्रको जुन अनुसूची छ त्यस अनुसार कानुन हामी जारी गरौँ। भोलि बाजिएछ भने देखल जाला, कसैले मुद्दा हालेछ भने पनि देखल जाला। मुद्दा हालेछ भने पनि अदालतमा गर्ने बहसले पनि त एउटा चाहिँ माहौल छ नि त भनेर भनेको। तर यहाँ समस्या के छ भने सङ्घले कानुन जारी नगरुन्जेल हाम्रो प्रशासन तात्दैन। किन प्रशासन तात्दैन भन्नु होला भने प्रशासनका सम्पूर्ण अधिकृतहरू त केन्द्रमा छन्, उनीहरू प्रादेशिक होइनन्। त्यसकारण यो समस्या परेको बेलामा मैले चाहिँ तपाईँहरूलाई यो दोस्रो मेरो आग्रह पनि बिसाएँ। मेरो कुरो सकेँ, त्यहाँ सायद मेरो समय पनि सक्यो। समय त छ सर, अझै समय त छ, 15 मिनट नै छ अझै पहिलो चरणको। त्यो पनि ठिकै छ। हजुरको केही भए अझै हजुर ल अब साथीहरूले जिज्ञासा राख्नुहुन्छ नि त, जिज्ञासा राखौँ, केही छैन, इन्ट्रेक्सनै बनाउन कार्यक्रमलाई। यो राम्रो प्रस्तुतिकरणको लागि चाहिँ हामीले सरलाई धन्यवाद दियौँ। माननीय भन्नुभएको छ, त्यही भएर पनि हामीले धन्यवाद दियौँ। र अब साथीहरूको केही जिज्ञासा भएर राख्नु होला। र सुरेन्द्र घिमिरेले जिज्ञासा राख्न खोज्नुहुन्छ, हात उठाउनुभयो। र सुरेन्द्रजी। सरहरू नमस्कार। हजुर नमस्कार। सुबोध सरले अब माननीय नभन्नुभयो। सरलाई अब हामीले पनि मानव अधिकारवादी नै भनेर चिनेको होइन सर। म चाहिँ कस्तो भने जन्मथलो इलाम भएको मान्छे, कर्मथलो यहाँ सुनसरी धरानमा छु होइन सर, प्रदेश 1मै भए। जस्तो योजनाहरू चाहिँ जहिले पनि राम्रै गरेर आउँछन्। अघि पनि सरले भन्नुभयो सरकारले बजेट दिने अनि कर्मचारीले चाहिँ छर्ने अनि त्यसपछि विकासको कुरामा कहिले पनि चाहिँ खर्च नहुने। जस्तो अहिले पनि विकासमा के छ भने जनसहभागितामूलक भनेर सरले भन्नुभयो, उपभोक्ता समिति बनाउने अनि उपभोक्ता समितिमा चाहिँ सबैको सहभागितामूलक समावेशी हुनुपर्ने अनि सबैको चाहिँ कर्मचारीसँग ट्याकल गर्ने क्षमता पनि नहुने। अनि त्यहाँ जाँदाखेरि कर्मचारीले चाहिँ के गर्ने भने त्यो एप्रुभल कार्यादेश दिनको लागि नै पनि के गर्दिने भने कर्मचारीले 1.5-2 महिना भुलिने
अनि त्यसपछि चाहिँ इन्जिनियर सँगै हुनुपर्ने एउटा कुनै गर्नको लागि, अनि इन्जिनियरले आफूले अलिकति पैसा नपाउने हो भने अनेक वितण्डा मचाएर चाहिँ के गर्ने काम गर्नको लागि अड्काइदिने। यो परिपाटीको अन्त्य गर्नको लागि चाहिँ जस्तो एक्सनमा गएर सिधै जनताको हातमा चाहिँ पैसा पुग्ने गरी, सिधै जनताले त्यसको उपभोग गर्न पाउने गरी, जस्तो हामीले सङ्घीयता भनेर पहिलोचोटि प्र्याक्टिस गर्दैछौँ। मानौ हरेक वडाध्यक्षहरूलाई चाहिँ जसरी संसदहरूलाई पैसा दिन्छौँ, त्यो पैसा दिनु संसदहरूलाई दिनुको सट्टामा त्यो वडाध्यक्षहरूलाई चाहिँ मानौ एउटा वडाध्यक्षलाई, गाउँपालिकाको वडाध्यक्षलाई 5 करोड दिने हो भने एउटा सामान्यभन्दा सामान्य जनताको एक्सेस चाहिँ के हुन्छ भने प्रदेशको मुख्यमन्त्री भन्दाखेरि वडाध्यक्षसँग हुन्छ। त्यसरी डाइरेक्ट चाहिँ जनताको हातमा पैसा पुग्ने गरी योजना बनाउनको लागि कानुनी अथवा व्यावहारिक अथवा अप्ठ्यारो थियो एउटा कुरा। अर्को कुरा के भने, म इलाम पनि फिक्कलको मान्छे भएकोले गर्दा सरसँग मेरो अनुरोध के छ भने, जस्तो हाम्रो इलाममा चिया र दुधमा इलामको उद्योगहरू, इलामबाट दुध चाहिँ 40 रुपियाँ प्रति लिटर लिएर आउने, त्यो पनि 3-2 फ्याट एसएनएफ 8% भनेर ल्याउने, त्यो 40 रुपियाँ पनि 2-3 महिनादेखिको भुक्तानी नदिने। अनि के अरे त्यो दुध चाहिँ डिडिसीले यहाँ ल्याएर फेरि सुनसरीमा हामीलाई चाहिँ 80 रुपियाँ 90 रुपियाँ लिटरले बेच्ने हैन। यो यस्तो संस्थाहरूलाई कारबाही गर्नको लागि अथवा सरकारले आफै चाहिँ एउटा पब्लिक इन्टरप्राइजेस चाहिँ इलाममा खोलेर, मानव चिया पनि सरकारले खरिद गरिदिने, दुध पनि सरकारले खरिद गरेर मानव 60 ले ल्याएर 80 ले बेच्ने हो भने पनि, अथवा 70 ले बेच्ने हो भने सुनसरीका मान्छे पनि लाभान्वित हुने थिए अनि इलामका मान्छे पनि लाभान्वित हुने थिए। यसरी योजना बनाउनको लागि के अप्ठ्यारो हुन्छ सर? यो मैले यो बुझ्न खोजेँ सरसँग। म भनिहालौँ कि पर्ख्यौँ? होइन सर, भनिदिनु न मलाई। यो कस्तो छ भने सहकारी चाहिँ हाम्रो मातहतमा छ, डिडिसी चाहिँ हाम्रो मातहतमा छैन। त्यसैले हामीहरूले अहिले कल्पना के गरेका छौँ भने, अब सहकारी मार्फत किसानहरूको तपाईँले भन्नुभएको समस्यालाई समाधान गर्ने एउटा कुरा छ, र अर्को चाहिँ हामीहरूले लेखेकै के छ भने कोभिड पश्चातको पुनरुत्थानकारी योजनालाई तत्काल कार्यान्वयन गर्न छरितो प्रक्रिया अपनाउन सकिने गरी आवश्यक पर्ने नियम कानुन प्रक्रिया र कार्यविधि निर्माण तथा संशोधन गरिनेछ भनेर भनेका छौँ। हाम्रो प्रदेश मातहतको नियम प्रक्रिया चाहिँ हामी अब बेग्लै छरितो बनाउँछौँ। तपाईँले भने ठिकै हो। यहाँ समस्या के छ भने जनप्रतिनिधि चाहिँ भ्रष्ट बेइमान छन्, कर्मचारी मात्रै दुधका धोया छन् भन्ने खालको एउटा हल्ला मचिया छ। जुन जनप्रतिनिधि चाहिँ बिचरो हरेक 5 वर्षमा जनताको सामुन्ने जाँच दिन पनि जानुपर्छ, बाटबाटै 10 थरको गाली पनि खप्नुपर्छ, घर घरै पुग्नु पनि पर्छ। ऊ चाहिँ बदमास, त्यसले चाहिँ सबै ध्वस्तै पार्छ। किनभने उसले उपभोक्ता समिति चलाउँछ, मान्छे चलाउँछ, कसलाई कसलाई पैसा बाँड्छ। तर कर्मचारीले त टेन्डर जारी गरेर काम गर्छ नि त, हैन? घटाघट बढाबढ गरेर काम गर्छ। त्यसो भएको हुनाले यो मानसिकता हामीहरूले अहिले फेर्न सकेका छैन। यो संघीयता त आयो, तर के चाहिँ आयो भने प्रक्रिया, यो प्रक्रिया तन्त्र चाहिँ आयो। गणतन्त्र भन्दा धेरै गणतन्त्र भने त जनताको तन्त्र हुनुपर्ने भएको हुनाले यो समस्या पर्या हो। तर अहिले जसरी हामी समस्या भोगिरहेका छौँ, हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो कोभिडले त हामीलाई अब के बतायो भने तिमीले तुरुन्तै नतिजामूलक काम, त्यसको रिजल्ट हेरेर त्यसको मूल्याङ्कन गर्ने प्रक्रिया अपनाऊ त भन्यो नि त। अब पहिले जस्तो पर्खेर बसेर त हुनेवाला छैन। त्यसो भएको हुनाले तपाईँले जे जति कुरा भन्नुभएको छ त्यसमा अघि नै मैले भने कि सामूहिकता, उत्पादन समूह बनाएर, सहकारी बनाएर, किसानहरूलाई नै मालिक बनाएर, उत्पादकलाई नै मालिक बनाएर त्यसको समाधान खोज्नुपर्छ। हामी त्यतातर्फ लाग्छौँ। अब यही प्रसङ्गमा म तपाईँहरू सबैलाई एउटा कुरा अर्को सुनाइदिन्छु। यो के हुँदो रहेछ भने यो प्रयोगशाला जुन हुन्छ नि, जसले जुन ल्याबले चाहिँ क्वालिटी सर्टिफाई गर्छ, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कोडेक्स स्तरको ल्याब हुँदो रहेछ। त्यो ल्याब स्थापना गर्न पाऊँ भनेर हामी कराउन थालेको आज 1.5 वर्ष भयो। सङ्घीय सरकारले अहिलेसम्म इजाजत दिँदैन। किनभने 46,000 कर्मचारी उसले राखेर बसेका छ, उसलाई त सबै काम समेट्नु पर्ने छ। त्यो कोडेक्स ल्याब मात्रै हुने हो भने हाम्रो देशको चिया, हाम्रो देशको जडीबुटी जो जति हामी निर्यात गर्छौँ त्यसको मूल्य कम्तीमा 30% अभिवृद्धि हुन्छ, बढ्छ। त्यो कोडेक्स भनेको इन्टरनेसनल स्ट्यान्डर्डको ल्याब हो जुन हामी यहाँ बनाउन सक्छौँ।
त्यसमा तपाईँलाई बताउँ, हामीहरूले चाहिँ नि प्रदेश स्तरबाट चाहिँ नि ल्याब खडा गरेर अस्ति नै तरकारीको परीक्षण सुरु गर्यौँ। तर यहाँको चाहिँ नि नेपाल सरकारको चाहिँ नि सम्बन्धित कार्यालय नाप्तोलले चाहिँ नि यो के भन्यो भने, ल तिमीहरूले जाँचेको बेला त कानुनी मान्यतै छैन, यो त सङ्घीयले मात्रै गर्न सक्छ भनेपछि त्यो ल्याब हाम्रो थन्किएर बसेको छ। होइन भने हामीहरूले व्हिल ल्याब पनि बनाएका छौँ, गाडीमै ल्याब राखेर ठाउँ ठाउँमा जाँच गर्ने। भनेपछि यी खालका समस्याहरू छन्। तर यो समस्या सबैलाई एनलिस्ट गरेर हामीहरूले प्रादेशिक तहबाट आवाज उठाउन बाँकी छ। तपाईँले जे भन्नुभयो त्योभन्दा धेरै अरू समस्याहरू छन्। तर ती सबै समस्याहरू समाजमा, प्रदेशमा र सिङ्गो राष्ट्रमा उजागर गरेर वास्तवमा सङ्घीयतालाई प्रदेश र स्थानीय तहसम्म ओह्राल्न सकिएपछि तपाईँले भनेको सारा समस्या समाधान हुन्छ। ल अब अरू साथीहरू दोस्रो प्रस्तुति, साथीहरूको दोस्रो क्वेसन जिज्ञासा। सर नमस्कार। नमस्कार राजेन्द्रजी। म चाहिँ झापाली हो, अहिले बसेँ काठमाडौँ हो है। म यो मैती देवी भन्ने ठाउँमा म दिलनाथ सरको विद्यार्थी हो होइन। मैले चाहिँ सरसँग दुईटा विषय चाहिँ अलिकति राखौँ भन्ने लागेर हो है। एउटा चाहिँ मसँग एउटा अनुभव के छ भने, म यो 71, 72, 70, 71, 72मा मसरुममा चाहिँ राम्रो ढङ्गले लाग्नु पर्यो भनेर लाग्यो मसरुम फार्मिङमा होइन। त्यो मसरुम फार्मिङमा लाग्दै चाहिँ मैले के थाहा पाएँ भने, त्यो हामीले बाहिरबाट ल्याउने जुन इन्डियाबाट आउँछ नि, त्यो आउने चिजलाई हामीले नरोक्ने हो भने हामी मर्छौँ भन्ने हामीले निष्कर्ष निकालेको होइन। त्यसो हुँदाखेरि चाहिँ प्रदेश सरकारले कम्तीमा पनि बाहिरबाट आउने तरकारीहरूलाई चाहिँ अब परिमाणात्मक बन्देज लगाउने हो कि करको दायरा बढाउने हो कि, यो चाहिँ योजनामा कसरी समेट्नु भएको छ। यो चाहिँ तपाईँको शीत भण्डार बनाउने कुरा पनि आयो होइन। शीत भण्डारहरू बनाउने अब अलिकति कुरा त अघि उठाउनु, त्यसलाई चाहिँ अब कार्यक्रमिक ढङ्गले अब त्यहाँ के अरे अर्थमन्त्रीजीसँग त मेरो अलिअलि कुराकानी बेलुका बेलुका हुन्छ कहिलेकाहीँ, र पनि अब योजना आयोगको प्रमुख तपाईँ आफै हुँदाखेरि पनि यो मैले अलिकति सोध्न चाहेको एउटा। दोस्रो चाहिँ सबभन्दा तितो लागेको कुरो के हो भने, हामीले त्यो मसरुमको त्यो तालिम लियो होइन, सरकारी तालिम। त्यो सरकारी तालिम लिँदाखेरि चाहिँ त्यही कर्मचारी जस्तो झापाको राजेन्द्र खरेल भन्ने हुनुहुन्थ्यो, उहाँ आफै प्रशिक्षक, उहाँ चाहिँ त्यो तपाईँको बागवानीको चाहिँ अधिकृत, उहाँले आफै कार्यालयसम्म तालिम दिँदाखेरि उल्टै 1500 रुपियाँ पैसा लिएर चाहिँ फेरि भत्ता खाने के होइन। अब यो खालको स्थिति चाहिँ कहिलेसम्म चलाउने? यो त के हो भने, उहाँहरू फिल्डमा जाँदाखेरि त्यो टनेल बनाउन पनि नजान्ने, त्यो मसरुमको टनेल बनाउनु उहाँहरू जान्दै जान्नुहुन्न होइन। त्यो त अब आम रूपको समस्या भयो होइन। हो यस्ता कुराहरूलाई चाहिँ सरकारको तर्फबाट कसरी म्यानेजमेन्ट गर्नको लागि तपाईँहरूले कस्तो यो योजना बनाउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले अलिकति चासो राख्न खोजेको। अब सम्भवतः चाहिँ फर्किनु पर्ने अवस्था पनि हुन्छ होला। त्यसमा चाहिँ अलिकति अब राजेन्द्र अधिकारी सरले भनेअनुसार चाहिँ अब प्रदेशमा योजना आयोग भए जस्तै पालिकाहरूमा पनि योजना आयोगको कन्सेप्ट कसरी जान्छ भन्ने पनि सोचेको छु। यति जिज्ञासा सरलाई। नमस्कार। अब हाम्रो WTO को पनि बाध्यता छ, अरू पनि बाध्यता छ। हामीले प्रतिस्पर्धा गर्ने भनेको जम्मा जम्मी दुईटा कुरा हो। एउटा त परिमाणात्मक बन्देज हो, जसको लागि चाहिँ नि राम्रोसँग त्यसको अध्ययन मनन गरेर त्यस अनुसार चाहिँ नि यो बन्देज लगाउने अधिकार क्षेत्र सङ्घीय सरकारको परेको हुनाले त्यहाँ हामीहरूले एडभोकेसी गर्नुपर्छ, पहिलो कुरा। तर मुख्य रूपमा हामीहरूले गर्ने के हो भने, उत्पादन लागत चाहिँ कसरी घटाउन सकिन्छ र आफूलाई प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने चाहिँ कुरा हो, मुख्य कुरा। त्यसको लागि उत्पादन लागत घटाउने एउटै तरिका भनेको के हो भने, त्यो उद्योगमा लगानी गर्नुपर्ने जुन स्थिर पुँजीहरू हुन्छ, त्यो स्थिर पुँजीमा चाहिँ सरकारले सहयोग गरिदिन सक्नु पर्यो पहिलो कुरा। र अनुसन्धानको एउटा चाहिँ व्यापक कार्यक्रम चलाउनु पर्यो। तपाईँ हाम्रो देश पछाडि परे किन हो भन्नु होला भने, हाम्रो देशमा रिसर्च भन्ने चिजै छैन, विकास र निर्माणको काममा अनुगमन भन्ने चिजै छैन। देयर इज नथिङ कल्ड मोनिटरिङ। हुँदा हुँदा चाहिँ सांसद र चाहिँ नेताहरू गएर चाहिँ सडक र पुलको अनुगमन गर्छन्, के गर्नु तिनले अनुगमन?
त्यो टेक्निकल केही छैन सपोर्ट। जिल्ला समन्वय समितिमा चाहिँ नि ल्याबहरू छ क्वालिटी टेस्ट गर्ने, त्यो ल्याबहरू पनि त्यतिकै थन्किएर बसेको छ। किन भन्यो भने हामीसँग इन्जिनियरै छैन, कहाँबाट टेस्ट गर्नु भन्नुहुन्छ। यो सर्वत्र लथालिङ्ग भएको बेला छ। यो यही बेलामा चाहिँ नि के छ भने तपाईहरु जस्तो एन्टरप्रेन्योरहरूले चाहिँ आफै दुःख गरेर आफै उत्पादन गरेर एक्जाम्पल देखाएर त्यसपछि आग धम्काउनु पर्छ र तपाई हामी सबै एकताबद्ध भएर लाग्यौं भने सरकारले नदिकन त धरै छैन नि त। सरकार भने त के हो र, फेरि सबभन्दा जाग्ने तत्त्वको कामै सरकार हुँदो रहेछ हैन। लिप्टन दाजुभाइले आजभन्दा 300 वर्ष अघि दार्जिलिङ जाँदा कतै घोडा कतै खच्चड कतै गधा चढेर गएको थियो नि त। उनीहरूले चिया भारतेलीहरूलाई चाहिँ नि अब दुध र चिनी हालेर अझ ल्वाङ सुकमेल समेत हालेर चिया खाने बानी लगाए। एन्टरप्रेन्योर भने चाहिँ त्यस्तो हुँदा रहेछ। त्यसकारण दुःख त तपाईले पाउनै छ। एक्जाम्पल सेट गर्नुस्, साथीहरूलाई संगठित गर्नुस्। सबभन्दा ठुलो कुरो मुलुक त तपाई हामी सबैको हो र यु मस्ट बी असर्टिभ। म त सबैलाई भन्छु, झन् विशेष गरी तन्नेरीहरूले त असर्टिभ हुनै पर्यो, नभए त हामी बुढाखाडा त कति वर्ष बाँचौँला। सर टाइम चाहिँ सिद्धेछ। यसलाई फेरि एकपल्ट हजुरले दुःख गर्नुपर्ने हो। यसलाई रिजोइन गरौँ हामी सबैजनाले र दोस्रो सिजनमा भेटौँ सर। रिजोइन गरौँ सर। रिजोइन गर्ने तरिका चाहिँ के छ त? त्यही सेम हो, अघिकै हो। यो कट हुन्छ अघिकै जस्तो तरिकाबाट आउने पासवर्ड हालेर। हैन अस्ति त म बस्दा त उसले अटोमेटिक अन गरिदिएको थियो त। होइन अहिले त्यो सिस्टम हामी कहाँ चाहिँ नभएको भएर हो। अघि 2 दिन दियो, त्यही सिस्टम हो। 2 दिन त्यसरी दियो। 2 दिन दिएको थियो जम्मा। हजुर किसान आइसक्नु आउँदैछु र अर्कोचोटि मैले हात उठाएको थिएँ। अब गरौँ सर।